दैनिक खबर टेलिभिजनको हाम्रो काठमाडौँबाट प्रसारण हुने नियमित र लाइभ समाचार 7:30 बजे दैनिक रूपमा तपाईँहरूलाई स्वागत र अभिवादन म गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीहरू काठमाडौँबाट प्रसारण हुने हाम्रो नियमित दैनिक हाम्रो समाचार हुन्छ र आजको मुख्य शीर्षकहरू तपाईँ समक्ष म पेश गर्न चाहे। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा, सङ्ग्रहालयले डिस्चार्ज गरियो भने तर प्रधानमन्त्री डिस्चार्जको टुङ्गो अहिलेसम्म लगाइएको छैन। दर्शक महानुभावहरू, र साथै यातायातको साधन एउटा मात्र ढुङ्गा, त्यो पनि बाढीले बगाएपछि खोला वारिपारीका जनता अहिले बिचल्ली परेका छन्। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकामा पर्छ, त्यो पनि हामीले विशेष रिपोर्टका साथमा आज हामीले समाचार बनाएका छौँ भने रापरपा राष्ट्रिय प्रजातन्त्र पार्टी 3 अध्यक्ष हुनुहुन्छ, ती 3 अध्यक्ष त्रयको पदभारकरणको पनि समाचार हामीले तयार पारेका छौँ भने कोरोना भाइरस रोकथामको लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको नेताहरूले आरोप आज लगाइनुभएको छ। त्यस्तै देशलाई नेतृत्व गर्नेको नागरिकलाई धोका दिएको नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेलको आरोप छ। र तपाईँ धोनी खबर टेलिभिजनको नियमित लाइभ समाचार हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म उदय सिंह श्रेष्ठको तर्फबाट न्यानो अभिवादन सहित समाचार अगाडि बढिरहन्छु। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओली टिचिङ अस्पतालमा मृगौला प्रत्यारोपणको लागि उहाँ भर्ना भएदेखि हामीले दैनिक जसो उहाँको अपडेट तपाईँहरू समक्ष हामी लिएर आएका छौँ, किनभने प्रधानमन्त्री केपी शर्मा ओली हामी सबै नेपाली जनता 3 करोड नेपाली जनताको प्यारो प्रधानमन्त्री, राम्रो प्रधानमन्त्री, देश विकास गर्न सक्ने प्रधानमन्त्री भनेर हामीले भनिरहेका छौँ र त्यस्ता प्रधानमन्त्रीको हामीले अपडेट न्युज गर्नुपर्छ भन्ने हाम्रो यो दायित्व पनि हो, किनभने उहाँले नै विकास गर्ने हो देशको र हामीलाई विकास चाहिन्छ। दर्शक महानुभावहरू, र त्यो भन्दै समाचारमा आज अपडेट उहाँको स्वास्थ्यको अपडेट लिएर जान्छु। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। मृगौला प्रत्यारोपण गरिएको 9 दिन आज 9 दिन भयो। दर्शक महानुभावहरू, 9 दिन पनि ओलीको नियमित स्वास्थ्य परीक्षणलाई निरन्तरता दिएको चिकित्सकहरूले बताएका छन्। त्रिवेणी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेम कृष्ण खड्काले परीक्षणका नतिजाहरू सामान्य र सुधारणोन्मुख रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको भाइटल र ल्याब सूचकहरू पनि राम्रो अवस्थामा रहेको उहाँले बताउनुभयो। गत हप्ताको बिहिबार मृगौलाको प्रत्यारोपण गराउनु भएको ओलीले नियमित आहार लिइरहनु भएको छ। प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा, सङ्ग्रहालयलाई डिस्चार्ज गरिए पनि उहाँलाई कहिले डिस्चार्ज गर्ने भन्ने विषयमा अस्पतालले केही बताएको छैन। प्रधानमन्त्री ओलीलाई अहिलेसम्म 2 बाहेक अरूलाई भेट्न समेत दिएको छैन। मृगौला दिने सङ्ग्रहला र प्रधानमन्त्रीका धर्मपत्नी राधिका साक्य बाहेक अरूलाई भेट्न नदिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पनि बताउनु भएको छ। समयहरू यो विषयमा पनि हामीले हाम्रो समाचारदाताले तयार पार्नुभएको रिपोर्ट प्रधानमन्त्रीको हामी दैनिक अपडेटमा हुन्छौँ, त्यो रिपोर्ट पनि तसम्म तपाईँ समक्ष हामी लिएर आउँछौँ। ओलीजीको मृगौला प्रत्यारोपण गरेको आज 9 दिन, उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। उहाँको प्रत्यारोपण पछि गरिने नियमित परीक्षणहरूलाई निरन्तरता दिएको छ। परीक्षणका नतिजाहरू सामान्य र सुधारणमुख रहेका छन्। साथै उहाँका भाइटल्स तथा ल्याब सूचकहरू पनि राम्रो अवस्थामा छन्। उहाँले नियमित आहार लिइरहनु भएको छ। दर्शकहरू, यो थियो प्रधानमन्त्रीको अपडेट र हामी नेपाल लोकतन्त्र लोकतान्त्रिक गणतन्त्रमा छौँ र 21 औं शताब्दी अहिले छ चलिरहेको छ। दर्शकहरू, र हामीलाई भन्दा पनि यो न्युज तयार पार्दा, यो रिपोर्ट तयार पार्दा पनि हामीलाई अचम्म लाग्यो। अचम्म किन लाग्यो भने बाँके जिल्ला 30 जिल्लाको एउटा प्रमुख व्यापारी केन्द्र भनेर नेताहरूले भन्छन्, व्यापारीले भन्छन्, हामी नै भन्छौँ र तर बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका छ, त्यहाँ एउटा सामान्य खोला छ, बाढी आउँछ त्यो खोलामा एउटा गाउँले आफ्नो प्रयासमा एउटा काठको ढुङ्गा बनाउँछ, 300 घर परिवारको ओरोदोरो त्यो ढुङ्गाले गर्छ र खोला बढ्यो भने ढुङ्गा भएन भने खोला वारी खोला पारी कुनै सम्बन्ध हुँदैन, सम्बन्ध विच्छेद नै हुन्छ र क्षेत्र नम्बर 1 पर्छ त्यो बाँके जिल्लाको। त्यसमा सांसद हाम्रो अथकजी हुनुहुन्छ, महेश्वर गहतराज हुनुहुन्छ, उहाँ एकदमै
विश्वासिलो सांसद पनि मानिनुहुन्छ र विकास गर्ने सांसद पनि मानिनुहुन्छ. उहाँले भर्खरै विद्युत लिएर जानुभएको छ. उहाँ लगायत उहाँको नमुना केसी भन्ने विधायक हुनुहुन्छ. उहाँ दुईजना एकदम सक्रिय हुनुहुन्छ. तर राप्ती गाउँपालिकाको त्यो जिम्मेवार जिम्मा दायित्व भनेको राप्ती गाउँपालिका हो. राप्ती गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ लाहुराम थारू. उपाध्यक्ष पनि काङ्ग्रेसकै नै हुनुहुन्छ जस्तो मलाई लाग्छ. र त्यो उपाध्यक्षलाई त अस्ति भर्खर हाम्रो समाचार बनाएका थियौँ कि ठेकेदारले उहाँलाई हेपेको, दुनियाँभर गरेको, मार्ने धम्की दिएको लगायतका कुराहरू, हातपातका कुराहरू समाचार दिएका थिए. र त्यो अध्यक्ष गाउँपालिकाको अध्यक्षले आफ्नो वडामा एउटा पुल त बनाएन ल, ढुङ्गा त्यो पनि स्थानीयवासीको सहयोगमा, स्थानीयवासीको प्रयासमा ढुङ्गा आफै बनाउँछ. अचम्म लाग्दो कुरा. गाउँपालिका छ, बजेट छ, तर उसले त्यहाँ किन हो आँखा पुर्याउँदैन? सायद त्यो एरियाबाट गाउँपालिकाको अध्यक्षले भोट नपाएर हो कि भन्ने आशंका त्यहाँ मान्छेहरू, स्थानीय जनताहरूले गर्न थालेका छन्. भोट थियो, ओरोदोरो मान्छेहरू बिहान साँझसम्म गर्थे, बजार आउने, यताको मान्छे उता जाने, उताको मान्छे यता आउने, ना यो खोला वरिपारिको सम्बन्ध एउटा थियो. तर अस्तिको बर्खाले बाढी आयो, त्यो ढुङ्गा बगाएर लग्यो. र अहिलेसम्म त्यहाँ हाम्रो संवाददाता विदुरजीले पठाउनु भएको रिपोर्ट हामीसँग छ, त्यो ढुङ्गाले गर्दाखेरि अहिले सम्बन्ध विच्छेद भएको छ. र ढुङ्गा अर्को कसले हालिदिने? मुख दर्शक भएर सोनारी गाउँपालिका बसिरहेको छ. हामी सोनारी गाउँपालिकाका अध्यक्षलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, तपाईँलाई भोट त्यहाँबाट नआयो होला, आफ्नो ठाउँमा छ, तर तपाईँकै गाउँपालिकाको जनता हुन् नि. 300 घर परिवार जुनसुकै राजनीतिक दलमा लागे तापनि, जुनसुकै दललाई भोट दिए तापनि तपाईँकै जनता हो. लाहुराम सर, कृपया त्यस्तो भेदभाव नगरिदिनुहोस्. त्यो अहिलेको 21 शताब्दीको युगमा पनि एउटा ढुङ्गा, त्यो पनि स्थानीयको सहयोगमा, स्थानीयको लगानीमा बनाइएको ढुङ्गा बगाएर लग्यो. अब त्यहाँ पौडी खेल्न आउनेले त पौडी खेलेर आउलान् जालन्, त त्यहाँ वृद्ध वृद्धाहरू, सानसाना बालबालिकाहरू, कोही रोगी भयो भने उपचार नपाएर मर्न सक्ने अवस्था पनि त्यहाँ आउँछ भनेर हामीलाई स्थानीयले पनि बताउँछन् तसम्मामहरू. त्यस कारण म गाउँपालिकाको अध्यक्षलाई, म ध्वनि खबर टेलिभिजनको तर्फबाट म विशेष अनुरोध गर्न चाहन्छु, ढुङ्गा ठुलो कुरा होइन, धेरै रकम पनि पर्ने होइन, एउटा राम्रो ढुङ्गा स्टिमर ल्याएर राखिदिनुहोस् जनताको लागि. के थाहा तपाईँले त्यो स्टिमर ल्याएर, ढुङ्गा ल्याएर राखिदियो भने त्यो 300 घर परिवारको भोट तपाईँलाई भोलिको दिनमा आउन सक्छ नि. आज हिजोका दिनमा नआए पनि, आज जति पनि तपाईँको विरोध गरे पनि, आखिरमा तपाईँकै जनता हुन्. तपाईँ सोनारी गाउँपालिकाको एउटा अभिभावकको रूपमा तपाईँ अध्यक्ष भएर बस्नुभएको छ, र अभिभावकले कोही पनि छोराछोरीलाई साइलो माइलो काइलो कसैलाई पनि भेदभाव गर्नु हुँदैन र सबैलाई समान रूपमा माया गर्नुपर्छ. त्यो लोजिक लिएर, त्यो सिद्धान्त लिएर लाहुराम सर, म अनुरोध फेरि पनि गरेँ, त्यो ढुङ्गा स्थानीयले बनाएको ढुङ्गा बगाएर लग्यो, अब सम्पर्कविहीन छन् खोला पारीको, खोलावारीको जनताहरू, तपाईँकै जनताहरू ओरोदोरो गर्न पाएका छैनन्, त्यतातिर पनि अलिक आँखा घुमाउने कि अनुरोध गर्न चाहे. र हामीलाई समाचारदाताले पठाउनु भएको भिडियो पनि तपाईँ समक्ष दर्शकहरू, यो रिपोर्ट तपाईँलाई म देखाउन चाहे. सञ्चारकर्मी विदुर एमसी क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो दाङ जिल्ला होनहारी युवा पत्रकार सागर थापा. यतिखेर हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 1 कुसुममा राप्ती नदीको किनारमा हामी यो दृश्य खिचिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ. म तपाईँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु यो अन्त्यसम्म हामीलाई हेरेर साथ दिनुहोला भनेर. विशेष गरेर ध्वनि अनलाइन टिभी, एबिसी सञ्चार र खबर 24 नेपालमा संयुक्त रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. यसमा उठाउनु पर्ने विषय के छ भनेर भन्दाखेरि, गत शुक्रबारको राति आएको एकदम अविरल वर्षाले गर्दा राप्ती नदीमा बाढी आयो.
यहाँनिर यो राप्ती सोनारी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका यो वार्ड नम्बर एक कुसुमबाट अनि राप्ती सोनारी गाउँपालिकाकै वार्ड नम्बर पाँच भम्का पारी वारिपारी गर्ने ठाउँमा 300 यहाँका घर परिवारले वारिपारी गर्ने नदी तर्ने साधनको रूपमा यातायातको रूपमा एउटा डुङ्गा थियो। गाउँलेहरूले आफ्नै प्रयासबाट आफ्नै लगानीबाट एउटा डुङ्गा बनाएका थिए तर दुर्भाग्यवश गत शुक्रबार राति आएको त्यो नदीमा आएको राप्ती नदीमा आएको बाढीको कारणले त्यो डुङ्गा कता लग्यो थाहा छैन। यसले गर्दा अहिले यो 300 घर परिवार वारी कुसुम र पारी भम्का गरेर यो 300 घर परिवार वारीका वारी र पारीका पारी भएका छन्। वारी पारी गर्ने कुनै साधन छैन, अत्यन्तै दुःखद छ। यहाँनिर 21 शताब्दीमा मानिस चन्द्रमामा पुगिसक्यो, अरू देशले धेरै फड्को मारिसक्यो, तर हामी कहाँ बाँके जिल्ला जस्तो सुगम जिल्लामा पनि एउटा नदी तर्न अझै पनि पुरानो जमाना जस्तै हामी यहाँ वारीको वारी र पारीको पारी भएर बस्नु परेको छ। यो दुःखद पक्ष हो। र यहाँनिर एउटा पुल पनि देखिँदैन, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा, कतै पुल देखिँदैन। वारिपारी गर्ने यो 300 घर धुरी भएको ठाउँमा एउटा पुल हुनुपर्ने हो, भएको डुङ्गा पनि लग्दैन। हामी एकजना स्थानीयवासी हुनुहुन्छ, हामी उहाँसँग उहाँको दुखेसो सुनौ न। हजुर नमस्कार। तपाईँ यहाँको स्थानीयवासी होइन? हामी यहाँनिर तपाईँको यो डुङ्गा बगायो भन्ने सुनेर हामी आयौँ यहाँबाट। तपाईँलाई ध्वनि अनलाइन टिभी अनि एबिसी सञ्चार र खबर 24 नेपालमा संयुक्त रूपमा तपाईँलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। भनिदिनुहोस् न, यो यहाँ डुङ्गा थियो भन्ने कुरा हामीले सुन्यौँ होइन? अनि अस्ति शुक्रबाट राति आएको पानीले गर्दाखेरि राति नदी यहाँ बाढी आयो अनि त्यो डुङ्गा लग्दियो, अहिले वारीको वारी पारीको पारी भएको छ, गाह्रो भएको छ भन्ने हामीले गुनासो सुन्यौँ। अनि तपाईँ के छ भयो यस विषयमा यसो भनिदिनुहोस् न, हाम्रा दर्शकहरू धेरै दर्शकहरूले तपाईँ हामीलाई हेरिरहनु भएको छ। हजुर, हामी चाहिँ यो गाउँमा 300 घरहरूले बनाएको सामाजिक एउटा डुङ्गा थियो। हामी चाहिँ अब यो बजार आउने होइन, अब स्कुल जाने आउने विद्यार्थीहरू एकदम गाह्रो भइरहेको छ होइन, अब सधैँ बाटो नै यो भएको कारणले अब विद्यार्थी चाहिँ यहाँ एउटा स्कुल छ होइन, अब आउने जाने गर्नुहुन्छ बजार। अब हामी यता अब हामीलाई पनि अब गाह्रो भइरहेछ होइन। अब अस्ति शुक्रबार आएको बाढीले चाहिँ नि अब डुङ्गा बगायो, हामीले तान्ने कोसिस गऱ्यौँ होइन, दुई चारजनाले तान्न सकेनौँ, ठुलो बाढी थियो होइन, अब त्यो बगायो। अब यो विषयमा चाहिँ अब त्यो डुङ्गा कहाँ लग्यो होला, के कहाँनिर पुऱ्यायो, केही अत्तोपत्तो छ? त्यो चाहिँ अब खासै कहाँ पुगायो त्यो थाहा भएन होइन, अब दुबायो होला, कहाँ बगायो होइन, अब त्यो नै एउटा कुरा भन्नुहोस्। अब परीक्षा नजिक आइरहेको छ, अब न डुङ्गा बगाइदियो, अब वारिपारी गर्ने छ, अब त्यो विद्यार्थीहरूको भविष्य होइन, त्यत्रो त्यो पारीबाट आउने र यहाँ अध्ययन गर्ने, यहाँको कुसुमकै स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य के होला? अब त्यसको लागि चाहिँ तत्काल कि एउटा अब हुन्छ नि अब ऱ्यापिङ टाइपको त्यो पनि ल्याउन सक्नु पऱ्यो होइन, तत्काल पहलको लागि कि अब माथि एउटा झुलन्ने पुल छ त्यहाँनिर, हजुर, यहाँदेखि समथिङ कति लाग्छ हिँडेर जान, एक घन्टा जति लाग्छ होला, एक घन्टा माथि जानुपर्छ हजुर, त्यहाँ गयो भने त्यहाँ झुलन्ने पुलबाट फेरि यता आउनुपर्छ, आउनुपर्छ, गाह्रो पर्छ होइन, त्यसको लागि चाहिँ नि। अनि यो डुङ्गा तपाईँहरू आफ्नै यहाँ गाउँलेकै प्रयासबाट बनाउनु भएको डुङ्गा हो? हजुर, हामी 300 घरधुरी चाहिँ नि अब यो आफ्नै 300 घरधुरीले त्यसलाई बनाउनु भएको, त्यस्तो गाउँपालिका वाडाबाट अथवा अन्य कुनै सङ्घ संस्थाले सहयोग गरेर होइन, ए गाउँलेहरूको आफ्नै लगानीबाट आफ्नै प्रयासबाट त्यो डुङ्गा बनाउनु भएको थियो होइन। भनेपछि अब तपाईँहरूलाई त यहाँनिर त गाह्रो भयो त, यत्रो 300 घरधुरी भएको बस्तीमा वारिपारी तपाईँको एउटा डुङ्गाको एउटा यातायातको कारणले अब तपाईँको वारीको वारी पारीको पारी भयो, सम्बन्ध विच्छेद जस्तो भयो, गाह्रो भयो विद्यार्थीहरूलाई, गाह्रो भयो बिमारी होला होइन, बिरामी भयो भने अब अस्पताल कसरी लैजाने, गाह्रो भयो त। अनि के छ बाँकी विकल्प, के सोच्नु भएको छ अब यसको लागि? चाहिँ माथिबाटै अब तत्कालै पहल गरिदिनु पर्यो भन्ने मेरो एउटा माग हो होइन, सम्बन्धित निकायले चाहिँ हेरिदिनु पर्ने। हजुर, सम्बन्धित निकाय भनेपछि गाउँपालिका नै हो, स्थानीय सरकार गाउँपालिका होइन। अनि के छ गाउँपालिकामा कुनै गुनासो अथवा त्यस्तो खालको तपाईँहरूले जानकारी केही गर्नुभएको छ? छैन, अब त्यस्तो गरेको छैन, अब यो हजुर अथवा वाडा हुन सकिन्छ भने अहिले तत्काल वाडा अथवा गाउँपालिका अथवा सुरक्षा निकायतिर पनि तपाईँहरूले यसको जानकारी गराउनु भयो भने त्यहाँबाट केही व्यवस्था हुन्थ्यो कि? किनभने सबभन्दा पहिलो कुरो मानिस बिरामी होला, बिरामीलाई वारिपारी गर्नुपर्ला, अस्पताल जानुपर्ला। अनि अझ तपाईँको तात्विक कुरो त के छ भने
विद्यार्थीहरु परीक्षा आइसक्यो विद्यार्थी यत्रो विद्यार्थीहरु तपाईको स्कूल आउनबाट वञ्चित भए अब त एक घण्टा माथि जानु फेरि आउनु एक घण्टा दुई घण्टा लाग्छ उनीहरुलाई जान आउन बिहान दुई घण्टा बिहान बेलुका दुई घण्टा हैन यस्तो गाह्रो अवस्थामा तपाईहरुले स्थानीय वासीको तर्फबाट पनि वाडा अथवा तपाईको गाउँपालिका अथवा तपाईको के भन्छ कुनै सुरक्षा निकायसँग पनि त्यस्तो खालको समन्वय गर्न सक्नुभयो र गुनासो पुर्याउन सक्नुभयो भने तत्काल केही व्यवस्था हुन्थ्यो कि त्यसको लागि चाहिँ नि अब तत्कालै गर्नु पर्ला हैन अब त्यसको लागि हजुरहरु पनि यसो साथ न्यूजमा अब हैन शेयर गरिदिनु हाम्रो संयुक्त रूपमा तपाईको ध्वनि अनलाइन टिभी अनि एबीसी संचार र खबर 24 नेपालमा संयुक्त रूपमा हामीलाई धेरै दर्शकले हेरिरहनु भएको छ अब यसमा यो सम्बन्धित निकायले पनि यो आवाज सुन्नुहोस् यो दुःख सुन्नुहोस् यहाँको यो 300 घरधुरीको आवाज हैन यहाँनिर यो राप्ती सोनारी बाँकी जिल्लाको राप्ती सोनारी गाउँपालिकाको वार्ड नम्बर एक यो कुसुमबाट पारी राप्ती सोनारी गाउँपालिकाकै वार्ड नम्बर 5 भौकाबाट वारिपारी 300 घरधुरीको यो समस्या यो एउटा नदीमा बाढी आएको कारणले अहिले त फागुन महिनाको अन्तिम अन्तिम हुँदैछ बाढी आएको कारणले अब वारीको वारिपारीको पारी हुन पर्यो सबै प्रभावित भयो यस्तो समस्या छ यसलाई सम्बन्धित निकायले सुन्नुहोस् र तुरुन्त यहाँको यो गाउँको माग सम्बोधन गरोस् भन्ने हाम्रो यो दृश्यको हाम्रो यो कुराकानीको आशय हो यति भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो स्थानीयवासीको तर्फबाट र म सञ्चारकर्मी र अनि साथमा क्यामेराम्यान सागर थापा हामी संयुक्त रूपमा तपाईँहरूबाट बिदा हुन्छौँ हस्त नमस्ते धन्यवाद तपाईँहरूलाई हेरिहाल्नुभयो यस्तो अवस्था छ बाँके जिल्लामा हामी 21 औं शताब्दीमा हामी छौँ यो अवस्था छ हेर्दा पनि हामीलाई लाज लाग्छ कि हामी 21 औं शताब्दीमा छौँ र बाँका जिल्लाको नेपालगञ्ज नगरपालिका होइन कि उपमहानगरपालिका छ र नेपाल बाँका जिल्लाभित्रको कोलपुर नगरपालिका छ तर सबभन्दा बढी रकम हाम्रो राप्ती सोनारीमा पनि आउँछ करोडौँ रुपियाँको बजेट आउँछ तर केही हजार रुपियाँको एउटा ढुङ्गा पनि किन्न सक्ने हिम्मत देखाएको छैन राप्ती सोनारी गाउँपालिकाले यो अचम्म लाग्दो कुरा हो 300 घर परिवार अहिले बिचल्लीमा परेका छन् ओरोदोरो गर्न पाएका छन् अहिले कोरोना भाइरसको सङ्क्रमणको त्रास पनि छ कसैलाई ज्वरो रुवाखोकी आयो भने पनि त्यो खोला तरेर मेडिकल चेकअप गर्नको लागि आउनुपर्ने बाध्यता पनि छ उता पनि हेरिदिनु हुन गाउँपालिकाका अध्यक्षका अध्यक्ष हाम्रो लाहुराम थारोज्यूलाई म अनुरोध गर्दै समाचार अगाडि बढाउँछु समाचार अगाडि बढाउनुभन्दा पहिला एकैछिनको विश्रामपछि तुरन्त म तपाईँहरूसम्म दर्शकहरू हाजिर हुनेछु के घर खोज्दै हुनुहुन्छ किन्नको लागि आफ्नो होटल व्यवसाय गर्न चाहनुहुन्छ या अस्पताल खोल्न चाहनुहुन्छ चाहनुहुन्छ भने शीतलनगरमा 1/19 दूरमा बनेको मार्बलयुक्त घर हामी तपाईँलाई उपलब्ध गराउँछौँ मूल्य रु 5,25,00,000 मात्र हुनेछ र त्यसमा लाभांश कर विक्रेताले लाभांश कर तिर्ने विक्रेताले नै तिर्छ र साथै यो घरमा दुईतिर बाटो छ दुईतिर बाटो एउटा 9 मिटरको बाटो छ भने अर्को 8 मिटरको बाटो छ र तपाईँले घर त्यहाँ छ भने अगाडि ठुलो कम्पाउन्ड पनि छ तपाईँले होटलको लागि घर पनि बनाउन सक्नुहुन्छ र साथै तपाईँले हस्टेलको लागि ठुलो हस्टेल पनि बनाउन सक्नुहुन्छ त्यो हस्टेल एरिया नै हो डाक्टर विनोद थापाको आर्थोपेडिक हस्पिटल पनि त्यहाँ छ भने अनि बालबालिकाको अस्पताल र प्याथोलोजीहरू त्यहाँ थुप्रो नै छन् हस्पिटलको लागि पनि उपयुक्त छ र त्यो अहिले काठमाडौँ सिफ्ट हुने भएको हुनाले त्यो घरको मूल्य अहिले 5,25,00,000 रुपियाँ मात्रै राखिएको छ त्यो पनि 1 महिनाभित्र खरिद गर्नेलाई मात्रै र तुरन्त खरिद गर्नेलाई आजको भोलि नै आजको आजै नै पास गरिनेछ र त्यहाँ मारवाडी सेवा समितिको मन्दिर पनि छ र गेस्ट हाउस पनि खुल्दैछ र इन्जिनियरिङ कलेज पनि त्यहीँ छ भने मोडर्न पब्लिक स्कुल पनि त्यहीँ छ पिस बाटो ढल निकास पनि भएको र मार्बलयुक्त चारैतिर बाउन्ड्री वालले घेरिएको छ र सस्तो मूल्यमा हामी यो घर बेच्दैछौँ सम्पर्क गर्नुहोला फोन नम्बर 98-580-20-042 धन्यवाद त्यसमा तपाईँहरू ध्वनि खबर टेलिभिजनको हाम्रो काठमाडौँबाट प्रसारण हुने हाम्रो नियमित लाइभ समाचार 7:30 बजेमा तपाईँहरूलाई पुनः म स्वागत गर्दै समाचार म अगाडि लिएर जान्छु र समाचारमा आज 3 अध्यक्षको समाचार छ
राप्रपा अध्यक्ष त्रेको पदभार ग्रहणको समाचार छ। राष्ट्रपान पार्टीका अध्यक्ष त्रेले बिहीबार पदभार ग्रहण गरेका छन्। राप्रपाको पार्टी कार्यालय चाबिलमा अध्यक्ष त्रेले पदभार गरेका हुन्। पदभार ग्रहणपछि अध्यक्ष कमल थापाले राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट सरह देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यका पार्टी एक भएको बताउनुभयो। स्थानीय तह सम्मका कमिटीहरूमा योग्यता र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड गरी समायोजनमा जाने मानसिकता सबैले बनाउनुपर्ने उहाँले बताउनुभयो। पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशप्रतिको राष्ट्रहितको जिम्मेवारी महसुस गर्दै पार्टी एकता गरिएको बताउनुभयो। राम्रो मान्छेलाई प्रोत्साहन गर्दै पार्टीलाई बलियो बनाउने गरी कमिटी गठन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसभित्र र हिन्दू राष्ट्रका पक्षमा रहेका नेताहरूलाई पनि राप्रपामा ल्याउने प्रयास गरिने उहाँले बताउनुभयो। पार्टीका अर्का अध्यक्ष पशुपति शमशेर राणाले वर्तमान सरकारले जनतालाई धोका दिए पनि प्रतिपक्ष दलले त्यसको खबरदारी गर्न नसकेको बताउनुभयो। उहाँले जनतामाथि भएको धोका र कुकर्मको विरुद्धमा जनताको पक्षमा बोल्ने पार्टीको आवश्यकता परेको पार्टी एक भएको बताउनुभयो दर्शकमाबहरू। र एउटा कुरा के सुन्नमा आएको छ भने राप्रपाको तिनटै अध्यक्षको एउटा किसान मिसन भनेदेखि भन्ने खालको कुरा टिकाटिपट्टि बाहिर चर्चा चलेको थियो आज धेरै नै, किनभने देशभरिका कङ्ग्रेस सदस्यहरूको जमघट हिजोदेखि नै छ। र आज के कुरा आएको थियो भने पक्कै पनि पैसा हुनेले ठुला पद पाउनेछन्। केही उदाहरण पनि मैले त्यो म नाम भन्न चाहन्न। र केही हिजोका दिनमा पनि राप्रपा नेपाल हुँदाखेरि या राप्रपा अध्यक्ष कमल थापाको राप्रपा हुँदा पनि केही मान्छेले पैसाको चलखेलमा पद पाएको भन्ने कुरा पनि आएको छ दर्शकमाबहरू। त्यो तपाईँहरू राप्रपामा आस्था राख्ने समर्थन गर्नेले तपाईँहरूले स्वयं बुझ्न सक्नुहुन्छ मैले कसलाई इङ्गित गरेर भनिरहेको छु। किनभने त्यो समाचार आजको चर्चामा मैले नाम सुनेको थिएँ। किनभने यहाँ पैसा भएपछि राजनीति गर्न आउने नआउने भए पनि जे जस्तो भए पनि पैसाले चुनाव जितिन्छ पैसाले पद पाइन्छ भन्ने सोच मानसिकता विकास भएको छ। यहाँ मान्छेमा के भएको छ भने मसँग पैसा छ म कुनै पनि पोस्टमा जान सक्छु भन्ने मानसिकता पनि छ र पैसा निर्वाचनमा करोडौँ रुपियाँ फाल्न सक्ने हिम्मत भएकाहरू अहिले राप्रपाले तान्ने पनि प्रयास गर्छ भन्ने खालको कुरा पनि छ। त्यो नकारात्मक कुरा हो, नहुन पनि सक्छ। तर केन्द्र सदस्यहरूमध्ये केहीले केही नामहरू मलाई बताएका थिए, तर नाम म भन्न चाहन्न किन प्रमाण छैन। कसैले बाहिर चर्चाको विषयमा कसैको बदनाम पनि गर्नु हुँदैन दर्शकमाबहरू। र आज राप्रपा त्रे भोलि चौथो होला पर्सि पाँचौँ होला, नेकपामा दुईवटा अध्यक्ष भयो भने राप्रपामा तिनवटा अध्यक्ष भयो भने भोलि अर्को पार्टीमा पाँचवटा अध्यक्ष हो दसवटा अध्यक्ष होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर राप्रपा आज त्रे अध्यक्ष त्रेको पदभार ग्रहणको हामीले समाचार पनि दशमाबाट तयार पारेका छौँ र त्यो भिडियो पनि तपाईँ समक्ष हामी लिएर आउँछौँ। फेरि मैले चाहिँ त्यहाँ फोन गरेर टिपाएर अनि त्यही बोलिरहेको प्रस्ताव पेस गर्यो र यसमा चाहिँ समर्थनमा चाहिँ बोलिदिउँ भनेर आएको। हामी एक ठाउँमा बस्नु मात्रै सबै कुरा होइन, त्यो एउटा प्रारम्भिक बिन्दु हो। र अबका दिनमा हामीले आउने निर्वाचनपछि राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट सरहको देशको प्रमुख तीन राजनीतिक दलका रूपमा राप्रपालाई स्थापित गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो असम्भव छैन, त्यो बिल्कुल सम्भव छ। अहिले नै हामी काङ्ग्रेसलाई कम्युनिस्टलाई जित्छौँ जित्दैनौँ भन्न म सक्दिनँ, प्रयास हाम्रो रहन्छ। तर देशको प्रमुख तीन शक्तिका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नको लागि हामीले लाग्नु पर्दछ। त्यो लाग्ने क्रममा हामीले केही दिनभित्रमा नै अब स्थानीय तहसम्म कमिटीहरूको समायोजन गर्ने, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने, जिम्मेवारीहरूको बाँडफाँड गर्ने, यस्ता कार्यहरू हामीले
गर्नुपर्ने हुन्छ र मलाई पुरा विश्वास छ यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन किन अब हामी एउटै परिवारको सदस्य भइसकेका छौँ यो मेरो यो तेरो भन्नुपर्ने अब आवश्यकता छैन कुनै किसिमको आग्रह पूर्वाग्रह राख्नुपर्ने जरुरी छैन हिजो किन पार्टी फुट्यो कसले फुटायो किन फुटाइस् भन्ने चाहिँ हामीले मनमा राख्नुपर्ने हुँदैन ती सब कुरालाई बिर्सेर योग्यता क्षमताको आधारमा हामीले अघि बढ्नु पर्दछ त्यो गर्न सक्यौँ त्यो तहमा हामी पुग्न सक्यौँ खास गरी नेतृत्ववर्ग त्यो मानसिकतामा पुग्न सक्यौँ भने मात्रै मलाई लाग्दछ यो पार्टी एकताको सार्थकता हुन्छ होइन भने हामीले फेरि यो मेरो मान्छे यो फलाना मान्छे मेरो कतिजना के जान भनेर चाहिँ योग्यता क्षमतालाई हामीले चाहिँ बिर्सेर अगाडि बढ्यौँ भने हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य प्राप्त नहुन पनि सक्छ दर्शकहरू हामीसँग समय यति कम भएको कारणले गर्दा पनि हामी तिनवटा अध्यक्षको भोइस देखाउन सकेनौँ किनभनेदेखि भोलि पनि हामीलाई आरोप पनि लाग्छ कि यो कमल थापा पक्षको मान्छे हो कमल थापालाई सपोर्ट गर्छ भन्ने खालको कुरा छ किनभने हिजोको दिनमा हामीलाई सिकिसकेका छौँ नेकपामा दुईवटा अध्यक्षलाई जी हजुरी गर्नुपर्ने भतिजा नेता कार्यकर्ताको छ भने अब रापरपामामा तिनवटा अध्यक्षलाई जी हजुरी गर्नुपर्ने बाध्यता कार्यकर्ता नेतामा आएको छ नकारात्मक नजाओस् भन्दै म समाचार अगाडि बढाउन चाहन्छु त्योभन्दा पहिला म एकैछिनको केही सेकेन्डको विश्रामपछि तुरन्त म दर्शकमा तपाईँ समक्ष हामी म हाजिर हुनेछु दर्शकमा स्वस्थ बलियो मुटु सबैको आवश्यकता जसलाई साथ दिन्छ धाराले धारा तोरीको तेल आयातित तोरीबाट उत्पादित उत्कृष्ट घानीको तेल केएल दुकर समूहको उत्कृष्ट ध्वनि खबर टेलिभिजनको हामी काठमाडौँबाट प्रसारण भइरहेको हाम्रो नियमित लाइभ समाचार 7:30 बजेमा तपाईँलाई पुनः म दर्शनमा हाम्रो स्वागत गर्दै समाचार म अगाडि लिएर जान्छु कोरोना भाइरसको विषयमा समाचार छ सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस रोकथामको लागि सरकारको पूर्व तयारी सन्तोषजनक नभएको विभिन्न नेताहरूले आज बताएका छन् सङ्घीय सांसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद शेरबहादुर तामाङ सरकारी व्यवस्थापन नपुगेको बताउनु भयो विश्वलाई त्रस्त बनाउने कोरोना नेपाल प्रवेश गरे नियन्त्रण गर्न गाह्रो हुने उल्लेख गर्दै उहाँले बाहिरबाट आउने जुनसुकै नागरिकलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो सरकारले पूर्व सतर्कताका लागि विदेशबाट आउने र विदेशमा जाने नेपालीको तत्काल रोक्नुपर्ने बताउनु भयो यस विषयमा पनि हामीले तयार पारेको भिडियो पनि छ दर्शकमाहरू किनभने समय कम छ भिडियोमा तपाईँ देखाउन तपाईँहरूलाई चाहे दर्शकमाहरू कोरोनाको सङ्क्रमण फैलियो भने हुन त नेपालको हावापानीमा नफैलिनु पनि सक्छ हामी हाम्रो राम्रो हावापानी छ तर पनि तपाईँको चाहिँ यो फैलियो भने हामीले नियन्त्रण गर्न हामीलाई गाह्रो छ त्यो अवस्थामा हामीलाई खास गरी कोरोनाको पूर्व सतर्कताको लागि विदेशबाट आउने र नेपालीहरूलाई पनि वास्तवमा विदेश जाने कुरालाई अहिले हामीले रोक्नुपर्छ जान दिनुहुन्न अहिले हामी नेपालमै सुरक्षित छौँ र विदेशमा जाने विदेशबाट आउने यात्रुहरूको हकमा पर्यटकहरूको हकमा हामीले जो आए पनि उनलाई चाहिँ राम्रोसँग चेक गरेर मात्रै अलि कोरोना फ्री छ भन्ने कुराको ग्यारेन्टी भएर मात्रै यो गर्नु जरुरी छ यो सतर्कता अपनाएन भने हामीले पछि थ्याक्न गाह्रो पर्छ पुगिरहेको छैन त्यसैले संसदमा अब सङ्कल्प दस्तावेज छलफल गऱ्यौँ हामीले होइन अब त्यो बारेमा छलफल गरेका छौँ र अलिक पर्याप्तता पुगिरहेको छैन यसलाई अझै बढी तपाईँको चाहिँ हामीले एउटा राम्रो चाहिँ क्वारेन्टाइनहरू बनाएर त्यसमा निगरानीका साथ राख्ने कुरा एकदमै जरुरी छ हाम्रो भनाइ नै के हो भने सरकार अब यसको रोकथामका निमित्त र भइहाल्यो भने उपचारका निमित्तको तयारीमा पछाडि छ राम्रो तयारी हुन सकिरहेको छैन एकातिर भने जनतालाई उपयोग्य वस्तुहरू र औषधिहरू र उपचारको क्षेत्रमा चाहिने इक्विपमेन्टहरू बिल्कुलै अभाव छ भइहाल्यो भने धेरै ठुलो समस्या पर्न सक्ने सम्भावना छ यतातिर सरकार समयमै छ तसमाहरू समय एकदमै कम भएको हुनाले मैले उहाँको भिडियो पनि एकदमै छुट्याए किनभने हाम्रो 30 मिनटको हाम्रो समय सीमा रहेको हुन्छ र 30 मिनट लगभग हाम्रो पुगिसकेको हुनाले हामीलाई सङ्केत पनि आइसकेको छ क्यामराम्यान र प्राविधिक टोलीबाट र म के भन्न चाहन्छु के भन्न चाहन्छु भनेदेखि नेपालगञ्ज बाँके जिल्ला 21 शताब्दीमा हामी छौँ राति सोनारीका अध्यक्ष लाहुराम सरलाई म अनुरोध गर्न चाहन्छु फेरि पनि किनभने एउटा ढुङ्गा बगाएर गयो भनेदेखि त्यहाँ 300 घर परिवार बिजुलीमा छन् कृपया केही छिटै राम्रो व्यवस्था गरिदिनु होला र साथै त्यो क्षेत्रको हाम्रो सांसद महेश्वर गतराज अथक ज्यूलाई र हाम्रो विधायक नमुना केसीजीलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु र
त्यो क्षेत्रमा छिटोभन्दा छिटो यातायातको डुङ्गा साधन डुङ्गा व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको समाचारबाट म बिदा हुन्छु। केही थप पऱ्यो भने फेरि म कुनै पनि बेलामा लाइभ स्पेसल लाइभ भनेर तपाईँसम्म चाहिँ आउनेछु। भन्दै बिदा हुन्छु। सबैलाई मेरो नमस्कार। सबैको जय होस्। गुरुरात्री।